सुभाष साउथ। आजको भिडियोमा चाहिँ हामी ETS को बारेमा पढ्छौँ। ETS भनेको रेस्पिरेसनमा लास्ट स्टेप हैन, र ETS मै चाहिँ सबभन्दा बल्क अफ ATPहरु सिन्थेसाइज हुन्छन्। मेजर सोर्स अफ एनर्जी यहीँबाट आउँछ हैन। र अहिलेसम्म हामीले चाहिँ रेस्पिरेसनमा के पढ्यौं? ग्लाइकोलाइसिस र क्रेब्स साइकल पढ्यौं। ग्लाइकोलाइसिसमा दुईटा मात्र एटीपी बन्थ्यो, क्रेब्स साइकलमा पनि दुईटा एटीपी बन्थ्यो। भन्नाले टोटल एटीपी कति बनेको? चारवटा मात्र एटीपी बन्ने हो। तर हामी पढ्दाखेरि के पढ्छौं? एरोबिक रेस्पिरेसनमा कति एटीपी बन्छ भनेर पढ्छौं। 36 देखि 38 वटा एटीपी बन्छ। त्यो कसरी बन्छ? त्यो चाहिँ हाम्रो ETS मा बन्ने हो। भन्नाले इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टममा बन्ने हो। अब कसरी बन्छ, के हो, त्यसको बारेमा आज चाहिँ हामी कुरा गर्छौं है। ETS भनेको के हो भनेपछि चाहिँ रेस्पिरेसनको लास्ट स्टेप हो। यो कहाँ अकर हुन्छ? इट अकर्स इन माइटोकन्ड्रिया। जसरी क्रेब्स साइकल माइटोकन्ड्रियामा हुन्छ, ETS पनि माइटोकन्ड्रिया भित्रै हुन्छ है। Here bulk of is synthesized through oxidative phosphorylation. Oxidative phosphorylation भनेको के हो भनेपछि NADH2 र FADH2 बाट एटीपी बन्ने चाहिँ प्रोसेसलाई चाहिँ हामी oxidative phosphorylation भन्छौं। त्यो चाहिँ बुझ्नु पर्यो। oxidative phosphorylation ETS मा हुन्छ भने चाहिँ हामीले यहाँ बुझ्नु पर्छ है। अनि अर्को भनेको के हो भनेपछि अब कसरी बन्छ भनेपछि अब ट्रान्सफर अफ इलेक्ट्रोनले गर्दा बन्छ। इलेक्ट्रोन्स carried by NADH2 या NADH plus H plus and FADH2 are transport to oxygen via different carriers, right? Through ETC भनेको के हो? इलेक्ट्रोन ट्रान्सपोर्ट चेन। यसको चाहिँ यो मेकानिजम हो। इलेक्ट्रोन क्यारिड बाइ NADH2 एन्ड FADH2 आर ट्रान्सफर्ड टु अक्सिजन via different carriers through ETC भन्नाले इलेक्ट्रोन ट्रान्सपोर्ट चेन। अहिले मेकानिजम भन्छु म। सुरुमा चाहिँ यो माइटोकन्ड्रियामा चाहिँ कसरी हुन्छ मेकानिजम त्यसको बारेमा हुन्छ है। टाइम अहिले यहाँ चाहिँ अक्सिडेटिभ फस्फोराइलेसन हुन्छ है। यो चाहिँ बुझ्नु पर्यो। माइटोकन्ड्रियाको पिक्चर बनाउँछु म, यहाँ फोटो बनाउँछु। यो चाहिँ ल, यो चाहिँ फिगर माइटोकन्ड्रिया हो। यो भनेको चाहिँ के हो? आउटर माइटोकन्ड्रियल मेम्ब्रेन। अनि यो चाहिँ इनर माइटोकन्ड्रियल मेम्ब्रेन। अनि यो भनेको चाहिँ इंटरमेम्ब्रेनल स्पेस या इंटर माइटोकन्ड्रियल स्पेस भनौँ है। अनि यहाँ चाहिँ के हुन्छ हाम्रो मैट्रिक्स हुन्छ। यो चाहिँ माइटोकन्ड्रियाको सिम्पल स्ट्रक्चर हो। यो भनेको चाहिँ क्रिस्टी हुन्छ, इन्फोल्डिङहरु है। अब यसको म अर्को फिगरहरु बनाउँछु जहाँ चाहिँ मेकानिजम डिस्क्राइब हुन्छ राम्रोसँग। मेकानिजम डिस्क्राइब हुने फिगर चाहिँ म बनाउँछु है। ल, यसलाई चाहिँ मैले इनर माइटोकन्ड्रियल मेम्ब्रेन भन्ने, यसलाई चाहिँ
आउटर भने यहाँ चाहिँ यो चाहिँ मैट्रिक्स भन्ने बुझ्नु पर्यो। अनि इनर माइटोकन्ड्रियल मेम्ब्रेनमा चाहिँ के हुन्छ भनेपछि 4वटा कम्प्लेक्स हुन्छ। 1 2 3 4 यो चाहिँ मेकानिजम बुझ्नु पर्यो। माइटोकन्ड्रियाको माइटोकन्ड्रियल मेम्ब्रेनमा 4वटा कम्प्लेक्स हुन्छ। आई माइटोकन्ड्रियाको चाहिँ यसमा चाहिँ जस्तै NADH2 छ हैन, NADH2 बाट इलेक्ट्रोन रिलिज भएर चाहिँ फ्लो हुन्छ के कम्प्लेक्सहरुबाट फ्लो हुन्छ भिया डिफरेन्ट क्यारियर्स हैन, र चाहिँ फ्लो हुने क्रममा चाहिँ एनर्जी बन्छ। त्यो एनर्जी केमा युटिलाइज हुन्छ? हाइड्रोजन पम्पमा। हाइड्रोजन कहाँदेखि आउँछ? म्याट्रिक्सबाट चाहिँ इन्टर माइटोकन्ड्रियल स्पेसमा चाहिँ H+ पम्प हुन्छ है, र चाहिँ टोटल इन्टर माइटोकन्ड्रियल स्पेसमा चाहिँ H+ को चार्ज चाहिँ पोजिटिभ हुने हो हैन, अनि यहाँ चाहिँ नेगेटिभ चार्ज भन्ने हो। H+ चाहिँ यो भन्दा बाहिर जान पाउँदैन किनभने चाहिँ इलेक्ट्रोकेमिकल ग्रेडियन्ट हुन्छ, त्यसले गर्दाखेरि चाहिँ यो बाहिर जान पाउँदैन। यहाँ चाहिँ हाइड्रोजनको कन्सन्ट्रेसन बढ्ने हो, यहाँ घट्ने हुने हो। अनि यहाँ पछि चाहिँ यहाँ छुट्टै एउटा कम्प्लेक्स हुन्छ एटीपी सिन्थेज भन्ने कम्प्लेक्स हुन्छ हैन। यहाँ चाहिँ पछि गएर यहाँ कन्सन्ट्रेटेड भएको H+हरु चाहिँ यहाँ चाहिँ डिफ्युज हुन्छ है, H+ यहाँ चाहिँ H+ डिफ्युज हुने हो। H+ डिफ्युज हुने चाहिँ क्रममा चाहिँ यहाँ चाहिँ ADP बाट चाहिँ ATP बन्ने हो। यहाँ जस्तै यहाँ 3वटा H+ डिफ्युज हुन्छ भने यो एटीपी सिन्थेज भन्ने कम्प्लेक्समा यहाँ चाहिँ 3वटा H+ डिफ्युज हुन्छ भने 3H+ ले चाहिँ 1 ATP दिन्छ है। जस्तै अब यहाँ देखि कम्प्लेक्स नम्बर 1 बाट NADH को इलेक्ट्रोन गयो हैन 4वटा कम्प्लेक्समा, अनि त्यसमा चाहिँ 10वटा, त्यसले गर्दाखेरि टोटल 10वटा चाहिँ H+ चाहिँ डिफ्युज हुने हो, कट्टा एटीपी बन्ने हो 3टा। FDH2 मा चाहिँ 2टा कम्प्लेक्सबाट चाहिँ 6वटा इलेक्ट्रोन जान्छ, त्यही भएर चाहिँ कट्टा एटीपी बन्ने हो, 2टा एटीपी बन्ने हो। र यसरी चाहिँ हियर 1 NADH2 कट्टा एटीपी बन्ने हो, 3 एटीपी बन्ने भयो है। अनि एउटा चाहिँ FDH2 बाट कट्टा एटीपी बन्ने हो, 2टा एटीपी बन्ने भयो है। यसरी चाहिँ यही हो मेकानिजम है। यसरी चाहिँ इलेक्ट्रोन फलो हुने भयो, इलेक्ट्रोन फलो भएर चाहिँ एनर्जी बन्ने भयो, एनर्जी H+ लाई पम्प गर्ने भयो इन्टर माइटोकन्ड्रियल स्पेस या मेम्ब्रेनल स्पेसमा, अनि त्यो H+ चाहिँ कन्सन्ट्रेसनको बढी हुने भयो है, कन्सन्ट्रेसन। त्यो कन्सन्ट्रेसनले गर्दाखेरि चाहिँ एटीपी सिन्थेज कम्प्लेक्समा चाहिँ एटीपी सिन्थेज किन राखेर नै यहाँ चाहिँ यो कम्प्लेक्सबाट चाहिँ एटीपी सिन्थेज हुन्छ भन्ने नाम राखेको हो। त्यही भएर चाहिँ H+ डिफ्युज हुने भयो, 3टा H+ डिफ्युज हुने भयो भएर चाहिँ एउटा एटीपी बन्ने भयो। 10टा H+ डिफ्युज भएपछि 3टा एटीपी NADH2 ले अनि 2टा एटीपी FDH2 ले, यो बुझ्नु पर्यो हामीले। यति नै हो। अब चाहिँ इलेक्ट्रोनहरुको लागि चाहिँ क्यारियर चाहियो केसमा हैन, त्यो क्यारियरहरुको र कोइन्जाइमको बारेमा कुरा गर्छौं। त्यो कम्प्लेक्सहरुमा चाहिँ क्यारियर पनि हुन्छ, कोइन्जाइम पनि हुन्छ हैन। यो चाहिँ 2टा कोइन्जाइम हुन्छ, 2 कोइन्जाइम्स र 5 साइटोक्रोम्स। 5 साइटोक्रोम्समा अनि इलेक्ट्रोन कसरी फलो हुन्छ भनेपछि 5 साइटोक्रोम्समा यसरी म यहाँ लेख्छु। इलेक्ट्रोन चाहिँ यसरी फलो हुन्छ, B देखि C1 देखि C अनि A देखि A3। यो चाहिँ कम्प्लेक्सहरुमा हुन्छ, 2टा कोइन्जाइम र 5टा साइटोक्रोम्सहरु कम्प्लेक्सहरुमा चाहिँ हुने गर्छ। तपाईँ मेटाए यो चाहिँ नबिर्सिनु नि। यसरी हामीले ATS मा एउटा NADH बाट 3वटा एटीपी अनि एउटा FADH2 बाट 2टा एटीपी बन्छ भनेर चाहिँ हामीले थाहा पायौं। अब चाहिँ रेस्पिरेसनको पुरै समरीको बारेमा या पुरै एनर्जेटिक्स कसरी बन्छ हैन, कसरी चाहिँ 38 वटा एटीपी बन्छ त्यसको बारेमा कुरा गर्छौं हैन। टोटल एनर्जेटिक्सको बारेमा कुरा गर्छौं है हामी। एनर्जेटिक्स
इन रेस्पिरेसन। यहाँ चाहिँ अब सबैको 30 र 80 कसरी बन्छ भन्ने चाहिँ हामी यहाँ डिस्कस गर्छौँ है। जस्तै चाहिँ यहाँ ग्लाइकोलाइसिस भनौँ है, ग्लाइकोलाइसिस अनि बिचमा त्यसपछि के भयो लिङ्किङ रिएक्सन हैन। लिङ्किङ रिएक्सन भन्नाले पाइरुभिक एसिडलाई एसिटाइल एन्जाइममा बनाउने अनि के आउँछ लास्टमा हाम्रो क्रेब्स साइकल आयो। अब यहाँ चाहिँ कसरी डिप भन्छ त्यसको बारेमा कुरा गर्छ। हाम्रो ग्लाइकोलाइसिसमा कट्टा एनएडीएच2 बन्यो, दुईटा एनएडीएच2 है। अनि एटीपी कट्टा बन्यो, दुईटा एटीपी। लिङ्किङ रिएक्सनमा मात्र कट्टा बन्यो, दुईटा एनएडीएच2 है। दुई पटक हुन्छ नि त सबै, त्यो भएर चाहिँ दुईटा दुईटा गरे हो। अनि क्रेब्स साइकलमा कतिवटा बन्यो 6 वटा एनएडीएच2। अनि त्यसपछि चाहिँ कतिवटा एफएडीएच2 बन्यो 2 वटा एफएडीएच2। कट्टा जीटीपी बन्यो 2टा जीटीपी बन्यो है। यति भयो। अब चाहिँ हामी यो एनएडीएच2 र एफएडीएच2 बाट चाहिँ एटीपी बन्ने प्रोसेसलाई के भन्छौँ हामी अक्सिडेटिभ फस्फोराइलेसन भन्छौँ है। थ्रु oxidative phosphorylation। NADH2 कति हुने हो टोटल कति आउने 2 + 2 + 6 कति आउने हो 10 वटा NADH2 हुने हो। भन्नाले चाहिँ एटीपी कट्टा भन्ने 10 × 3 एउटा NADH2 बाट 3 वटा एटीपी बन्छ र 10 टा NADH बाट कति हुने हो 30 एटीपी हुने हो। अनि एफएडीएच2 कति बन्ने हो 2टा एफएडीएच2 हैन। 2टा एफएडीएच2 भने 2 × 2 एउटा एफएडीएच2 ले 2टा एटीपी दिन्छ, त्यही भएर 4 एटीपी बन्ने हो। थ्रु अक्सिडेटिभ फस्फोराइलेसन भनेको पनि के हो हाम्रो ETS है, इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टमबाटै हेरेको छ। इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टममै अक्सिडेटिभ फस्फोराइलेसन हुन्छ। अब थ्रु रिडक्टिभ टेक्नोलोजी सबस्ट्रेट लेभल फस्फोराइलेसन। देखे सबस्ट्रेट लेभल फस्फोराइलेसनमा कति एटीपी बन्छ हेर्नुहोस्। सबस्ट्रेट लेभल हुनाले एटीपी बाट एटीपी बन्ने हुनाले 2टा + 2टा कतिवटा हुने भयो 4 वटा एटीपी बन्ने भयो। भन्नाले टोटल एटीपी कति हुने भयो टोटल एटीपी को पनि लेख्छु म। टोटल एटीपी इन रेस्पिरेसन कट्टा हुने भयो 40 + 4 कति हुने भयो ETS बाट आउने भयो हैन। अनि 4 एटीपी सबस्ट्रेट लेभल फस्फोराइलेसनबाट आउने भयो। कतिवटा हुने भयो 38 एटीपी हुने भयो। यसरी चाहिँ हाम्रो एटीपी रेस्पिरेसनमा टोटल एटीपी चाहिँ 38 वटा एटीपी सिन्थेसाइज हुन्छ, 36 या 38 वटा एटीपी सिन्थेसाइज हुन्छ हैन। र यसरी चाहिँ हाम्रो चाहिँ टोटल चाहिँ एनडीएच को बारेमा पनि कुरा भयो कसरी आउँछ र योमा कसरी आउँछ भन्नुभन्दा अगाडि चाहिँ हजुरले चाहिँ के हेर्नु पर्यो गएर चाहिँ मैले चाहिँ डिस्क्रिप्सनमा लिंक हाल्दिएको छु भिडियोहरुको ग्लाइकोलाइसिस क्रेब्स साइकल अनि बीटा अक्सिडेसन पनि हेर्नु पर्यो। बीटा अक्सिडेसनबाट पनि एनडीएच2 र एफएडीएच2 आउँछ, त्यो हेर्नै पर्यो हामीले हैन। र आजको लागि यति नै। र आउने भिडियोहरुमा चाहिँ म फोटोसिन्थेसिसको बारेमा पनि हजुरलाई अब जानकारी चाहिन्छ भने चाहिँ फोटोसिन्थेसिस को चाहिँ C3 साइकल, C4 साइकल, C2 साइकल र क्यामको पनि केही इन्फर्मेसन चाहिन्छ भने त्यसको लागि चाहिँ कमेन्ट बक्समा चाहिँ राख्नु होला क्वेशनहरु, त्यसको बारेमा पनि म भिडियो ल्याउँछु। र आजको लागि यति नै। हस्त धन्यवाद।